हेर्नुस् तपाईहरुले म यसलाई अझै नेशनल स्किल टेस्टिङ बोर्डको चाहिँ हामीले तपाईलाई यो पेपर देखाएको छौं जुन लेभल 2 मा हुन्छ। तपाई एनएसटिभी अथवा सिटिबिटी मार्फत सिक्दै हुनुहुन्छ भने तपाईलाई आज म यो डायग्राम देखाउँछु र डायग्राम अनुसार तपाईलाई यहाँ काम कसरी गर्ने भने चाहिँ त्यो पनि देखाउँछु। यो देखिहाल्नु भयो, तपाईले देखिसक्नु भएको होला। सबभन्दा यहाँ हेर्नु, यो भनेको 100 मिटर हो। 100 मिटरबाट सर्टमा आउँछ, डिबी बोर्डमा आयो। डिबी बोर्डबाट आएपछि त्यहाँबाट आयो स्विचमा, त्यहाँबाट फेरि जक्सन भएर गयो। यो जक्सन हो, जक्सनबाट आउँछ फेरि स्विचमा, स्विचबाट फेरि बल यहाँ दिएको छ। त्यसरी हो। यो स्विचमा के देखेछ भन्दाखेरि तपाईलाई यहाँ दिएको छ स्विचको बारेमा म तपाईलाई मज्जाले बताइदिन सक्छु। यहाँ भनेको छ S1 S2 र LS भनेको छ। बुझ्नुभयो? यहाँ देखिनु है, S1 S2 र LS भनेको छ। राम्ररी हेर्नु, LS भनेको छ हो, त्यस्तै हो। त्यसैगरी यहाँ चाहिँ S3 S4 र यो I भनेको चाहिँ इन्डिकेटरको लागि है, यो इन्डिकेटरको लागि हो, त्यस्तो हुन्छ। र अनि यहाँ तपाईको यो कन्डिसन दिएको हुन्छ, कन्डिसनमा जानुपर्छ। सबैभन्दा यहाँ हेर्नुस् है, कन्डिसन, कन्डिसन यहाँ कन्डिसन लेखेको होला, कन्डिसन देखिसक्नुभयो हो। यस कन्डिसन चाहिँ यहाँ भन्छ F1 F2 एन्ड F3 भनेको तीनटा फ्युज छ अरे। जस्तै यहाँ हेर्नु, एउटा दुईटा तीनटा फ्युज यही देखिसक्नुभयो, 1 2 3 त्यही फ्युज हो यो। र यहाँ छ अब F2 पावर सर्किटको लागि। जस्तै यहाँ पावर सर्किट देखाएको छ तपाईको, यो पावर सर्किट हो, यो पावर सर्किट हो। र यहाँ देखाउँछु म F3 लाइट सर्किटको लागि भन्छ। F3 चाहिँ लाइट सर्किटको लागि, फ्युज 3 चाहिँ लाइट सर्किटको लागि मात्र भनेछ। अनि यहाँ भन्छ, यहाँ देख्छौँ S1 एन्ड S3 ले H3 होल्डर 3 लाई काम गर्नु पर्यो भनेछ। S1 र S3 भने कहाँ छ त? यहाँ चाहिँ S1 यहाँ छ, S3 यहाँ छ। यो भनेको 2A को स्विच रहेछ। फेरि 2A को स्विचमा यस्तो हुन्छ है, फेरि यसलाई हेर्नु, यस्तो स्विच हुन्छ है, यस्तो स्विच। यो 2A, यो 2A ले चाहिँ S3 बाल्ने भनेछ। S3 भनेको यहाँ चाहिँ हेर्नु, S3 यहाँ पनि त्यही भनेछ। S1 S3 ले चाहिँ कन्ट्रोल गर्ने भनेको चाहिँ S3 लाई, यो S3 2A रहेछ, 2A ले बाल्नु पर्ने रहेछ। त्यसै गरी अब यहाँ भनेछ S2 H1 B1 सिरिज भनेछ। के भनेछ अरे? S2 ले, S2 यहाँ रहेछ, हेर्नु, S2 यहाँ रहेछ। S2 ले चाहिँ B1 र H1 लाई, यहाँ चाहिँ B1 र H1 ले सिरिज। जस्तो म यहाँ तपाईलाई बनाएर देखाउँछु। यो चाहिँ 100 मिटर हो, KWS पनि भन्छ, यसलाई 100 मिटर पनि भन्छ। हामीले 100 मिटर भनौँ न, यसलाई 100 मिटर, 100 मिटर हो यो। यहाँबाट यहाँ यो चाहिँ फ्युज हो, डिबी बोर्ड, जसलाई डिस्ट्रिब्युसन बोर्ड पनि भन्छौँ। त्यहाँबाट अहिले तपाईलाई मैले देखाइसकेँ, त्यहाँबाट सिधै आयो, यसको सिधा एउटा यहाँ आयो नक्सा अनुसार। यहाँ हेर्नुस् है, नक्सा सिधा आएको छ। यो चाहिँ पावर सर्किटको लागि आएको रहेछ। यहाँ चाहिँ हामीले पावर सर्किट दियौँ, यो पावर सर्किट भयो। त्यसै गरी यहाँबाट हामीले लियौँ, यहाँ स्विच छ, स्विच, यहाँ चाहिँ स्विच बनाउँछु म। स्विचमा के छ, S1 र S2 र LS भनेको लाइन सर्किट है, पावर सर्किट भनिन्छ यसलाई। यो LS भनेको यो हो। यहाँ भनेको यस्तो खालको स्विच छ, यो बेल नोब है, यो बेल नोब। अब यहाँ चाहिँ 2A को हुन्छ, 2A को यस्तो यस्तो खालको हुन्छ है, यस्तो खालको यो स्विच भयो। यहाँ कतिवटा भयो? 3 आइटम भयो। त्यसै गरेर यहाँ छ, हेर्नु, हेरिसक्नुभयो तपाईले। यहाँ छ S3 S4 र I भनेछ। यो I भनेको इन्डिकेटर। अब मैले यहाँ पनि त्यसै गरेर स्विच बनाएँ। यहाँ देखेँ। अब यहाँ पनि
यो 2A छ, S3 हो यो, र S4 भनेको त्यही बेल स्विचकै आकारमा छ, र यहाँ आई भनेको चाहिँ इन्डिकेटर, यो इन्डिकेटर है। इन्डिकेटर कस्तो बनाइदिनु त, ल यो चाहिँ बत्ती, ल इन्डिकेटर हो, त्यही भनेछ। अब यो माथि छ, सबैभन्दा माथि हेर्नु, H1 H2 B1 भनेछ, के भनेछ, यहाँबाट माथि यहाँबाट माथि देखिहाल्नुभयो भने यहाँ माथि बनाएँ, होल्डर 1, होल्डर 2, B1, यो H1 H2 B1 यही देख्नुपर्छ। यहाँ पनि त्यही छ, देखिसक्नुभयो। अब त्यसको छेउमा यहाँ पनि छ है, कहाँनिर भन्नु चाहिँ यहाँनिर, यो चाहिँ S3 भनेछ, यो होल्डर 3 H3 है, 3 अब यहाँ मैले स्विच अलग अलग बनाएको छु यस्तोहरू। अब यो जुन यहाँ छ त्यो S1 S2 र LS भनेको चाहिँ पावर सर्किट भन्छ, यहाँ चाहिँ S3 SP। अब यो स्विच र यो स्विचलाई हामी सिरिज गर्छौँ, यस्तो गरेर हामी सिरिज गर्छौँ, र यो S3 गरेर यहाँ बल्छ है, S3 यो फेस हो है, न्युट्रल भनेको यो भयो, यो न्युट्रल। त्यसै गरेर अर्को कन्डिसनमा के गरेको छ भन्दाखेरि यहाँ भनेको छ है, S2 ले H1 र B1 जस्तो यहाँ भनेछ, यो S2 ले यो S2 ले यो H1 र B1 सिरिज भनेछ। अब यो हामी चाहिँ यहाँबाट गयो फेस, यो एक टर्मिनल भयो, दुईटा हुन्छ होल्डरको न्युट्रल फेस। अब यसलाई सिरिज गरिदिन्छु, यो जान्छ माइनसमा, यो कट गरेर यो न्युट्रलमै जोड्दै मैले यो सिरिज गरेँ, यसमा दिएँ फेस, यहाँबाट सिरिज भएर गयो, यो बेलमा गयो B1 मा, त्यहाँदेखि यहाँ अर्को टर्मिनलबाट मैले यहाँ ल्याएर यसलाई क्रस गरेर न्युट्रलमा जोड्दिएँ। जोडिसकेपछि तपाईको अब अर्को कन्डिसन बनेको छ। अर्को कन्डिसनमा के भनेछ भन्दा S4 यहाँ भनेछ S4 S2 B1 सिरिज भनेछ। यो S4 भनेको स्विच देख्नुभयो यहाँ, यो स्विच हो, यो S4 ले चाहिँ के भनेको छ, S2 र B1। S2 भनेको यो होल्डर रह्यो। अब यसलाई पनि म यहाँबाट यो फेस हो, यो फेसै हुन्छ, यो फेसै मानौँ, यो यहाँबाट लगेर फेस यो टर्मिनलमा दिएँ। यसको माइनस भनेको यो टर्मिनल हो, यो यसमै जोड्दिएँ। यति गरेपछि तपाईको यो सिरिज भयो, सिरिज दुईटा बल सिरिज भयो। यो बेल स्विच हालेको भएर तीनटै चारवटाले गरे नि केही फरक पर्दैन। फेरि एउटाबाट सिरिजमा त अर्कोले स्विच गरेर नहोला भन्नुहुन्छ, तर बेल स्विच थिचुन्जेल मात्रै काम गर्छ। पुसफुल टाइपको हुन्छ स्विच, पुसफुल टाइपको हुँदाखेरि केही फरक पर्दैन। एउटा स्विच अफ छोडिदियो, अर्को स्विचले काम गर्यो, अर्को स्विचले छोडिदियो, एकदम सही हुन्छ। यो यसरी नै हो कन्डिसन मिलाउने। तपाईको सबैभन्दा यहाँ यो हेर्नु हुँदै यो नापतोल जति छ यो नाप्न सकिन्छ सजिलै। र यो कति साइजमा तपाईको ठुल्ठुलो इन्जिनियरहरुको पनि यसरी नै दिएको हुन्छ डायग्राममा। मलाई कति साथीहरुले भन्थे यसरी दिएको हुन्छ, म देखाइन्छु तपाईको। यहाँबाट हेर्नु, यो नाप कति साइजमा के राख्ने भनेर दिएको छ। भुइँबाट 30 सेन्टी छोड्ने, अनि त्यहाँदेखि
माथिको लेभलबाट नाप्ने कति सेन्टिमा के राख्ने भन्ने कुरा यहाँ दिएको छ र फरक पनि माथिबाट दिएको छ होरिजन्टल र भर्टिकलै हुन्छ यसमा जसलाई रोटेट के अरे होरिजन्टल र भर्टिकलै दिएको हुन्छ यो दुई साइजको मिलेपछि ठ्याक्कै हुन्छ होरिजन्टल र भर्टिकल पनि भन्छौँ हामीले जसलाई ठाडो चाहिँ होरिजन्टल हुन्छ तेर्सो भर्टिकल हुन्छ हो त्यस्तै अब अर्को भाषा भन्दाखेरि ल्यान्डस्केप र पोर्टेक भनेको ठाडो ल्यान्डस्केप भनेको तेर्सो हो त्यसरी हुन्छ त्यस्तै हुन्छ त्यसै गरेर हामीले यो पनि देखाइसकेका छौँ र यो च्यानललाई कस्तो लाग्यो सेयर सब्सक्राइब गरिदिनु होला। आज चाहिँ हामीले एनएसटिभी नेसनल स्किल टेस्टिङ बोर्डको चाहिँ लेभल 2 को चाहिँ आज हामी यहाँ ट्रेनिङ गरिरहेको छौँ स्किल टेस्ट भइरहेको छ र हामी यहाँ हामी पुरानो साथी हुँदो रहेछ यहाँ फेरि हामीसँगै पहिला भेटेको आज हामी चाहिँ एकै ठाउँ भेट भएको छौँ र यहाँ पनि हुनुहुन्छ यहाँ गर्दै हुनुहुन्छ यहाँ चाहिँ गर्दै हुनुहुन्छ र यहाँ पनि हाम्रो भाइहरूले सबभन्दा यो सानो भाइले चाहिँ पहिला गरे जस्तो लाग्यो अझै नाप्दै हुनुहुन्छ स्पिड लेभल लाएर भाइले र अर्को भाइले पनि गर्दै हुनुहुन्छ ल यो टेक्निकल नमस्ते युट्युब च्यानललाई चाहिँ सेयर सब्सक्राइब गर्नु होला यस्तै भिडियोहरू हामी ल्याउँछौँ ल आज मेरै साथी चाहिँ यहाँ मोटरको यहाँ जोडिरहेको छ टेक्निकल नमस्ते युट्युब च्यानल है सेयर र सब्सक्राइब गरिदिनु होला ल यस्तो हुँदो रहेछ हामीले चाहिँ देखाएर देखिसक्नुभयो होला अब बत्ती बाल्ने भनेर अब हामीले चाहिँ सिरिज टेस्ट ल्याम्पले चाहिँ चेक गरिसक्यौँ यहाँ नाप्दै हुनुहुन्छ स्पिड लेभलबाट नाप्दै हुनुहुन्छ यता पनि क्यापिङ माथिको क्यापिङ लगाउन बाँकी रहेको रहेछ ठाउँमा यहाँ त फेरि एमसिपीको लक पुरै रहेछ यहाँ चाहिँ प्रयोगशाला हो यो सबै यो मेसिनरीको रहेछ ब्याग्सहरू पुरै छ यहाँ च्याप्ने कुराहरू मेसिनरी ल्याब रहेछ यहाँ मेसिनरी ल्याबमा चाहिँ हामीले काम गरिरहेको छौँ।